समाचारमा यहाँहरूलाई स्वागत छ। म चुनावी पोखरेल। सुरु गरौँ मुख्य समाचारहरूबाट। डियरबॉक्स सिफल नाइट कार्यक्रमको समापन, कलेज काउन्सिलिङ सुसम्पन्न, स्पेशल बुक टक कार्यक्रमको आयोजन। अब समाचार विस्तारमा। चैत्र 4 गते सिफल स्कुलले कक्षा 1-देखि 3 का विद्यार्थीहरूलाई लक्षित गर्दै डेवोक सिफल नाइट कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा उल्लिखित तहका विद्यार्थीहरूले नृत्य, सङ्गीत तथा गायन, चित्रकला, एथलेटिक्स, योगा, ध्यान, नाटक र तिक्वान्डो आइटिएफ जस्ता ललित कला अन्तर्गतका विभिन्न विधामा आफ्नो प्रस्तुति दिएका थिए। प्रदर्शन र प्रस्तुतिकरणमा विश्वास राख्ने सिफल स्कुलले आधारभूत तह 1-3 कक्षाका विद्यार्थीहरूको कला प्रस्फुटनका लागि वर्षकै 3 पटक अभिभावक दिवस गर्दछ। कक्षा 12 अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गर्दै विद्यालयले चरणबद्ध रूपमा कलेज काउन्सिलिङ कार्यक्रमको आयोजना गरेको थियो। 12 कक्षा पास गरिसकेपछि विद्यार्थीहरूले आफ्नो रुचि अनुरूपको विषय र विश्वविद्यालय चयन गरिसक्नुपर्ने कुरामा सिफल स्कुल विश्वास गर्दछ। त्यही अनुरूप उनीहरूकै अग्रज दाई दिदीहरूले कहाँ अध्ययन र के गर्दैछन् सो विषयमा पनि उनीहरूले आफ्नो अनुभव पनि आदान प्रदान गरेका थिए। चिकित्सा विज्ञान, इन्जिनियरिङ, व्यवस्थापन, मानविकी, कम्प्युटर विज्ञान, कानुन, ललित कला जस्ता विषय अध्ययनमा सामेल विज्ञहरूबाट भावी योजना, उत्कृष्ट विश्वविद्यालयका बारेमा पनि जानकारी हासिल गरेका थिए। साथै विदेशमा अध्ययनको उपयुक्त गन्तव्य कहाँ हुन सक्छ, राम्रो छात्रवृत्ति प्राप्तिका लागि के कस्ता कार्यहरू गर्नुपर्छ भन्ने कुराको जानकारी पनि उक्त सेसनमा विद्यार्थीहरूलाई गराइएको थियो। स्मरण रहोस्, यो कार्यक्रम अद्यापि चलि नै रहेको छ। गत चैत्र 11 सिफल स्कुलले स्पेसल बुक टक कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा लामो समयदेखि अध्ययन र अध्यापनमा संलग्न हरिहर तिमिल सिन्हा अतिथि पाहुनाका रूपमा उपस्थित हुनुहुन्थ्यो। मासिक पुस्तक अन्तर्गत माघ महिनामा कक्षा 8-12 विद्यार्थीहरूले अध्ययन गरेको कखरा उपन्यासमाथि विद्यार्थी र लेखकका बीच अन्तर्क्रिया भएको थियो। शैक्षिक क्षेत्रमा देखिएको व्यतिथि र असमानताको बारेमा वकालत गरेको कखरा उपन्यास अध्ययनमा विद्यार्थीहरूले निकै नै रुचि देखाएका थिए। लेखक स्वयं प्रसिद्ध गीतकार र कवि भएको नाताले पनि कार्यक्रम निकै नै रोचक भएको थियो। अब समाचारको अन्त्यमा संक्षिप्त समाचारहरू। कक्षा 1-10 वार्षिक परीक्षाको नतिजा वितरण कार्यक्रमको समापन। चैत्र महिनाको मासिक पुस्तक वितरण र फाल्गुन महिनाको मासिक पुस्तक परीक्षा सम्पन्न। हाई स्कुल फ्रेसम्यान इयर र सफोमर इयर र मिडल स्कुल कक्षा 6-8 कक्षाहरूको डिएसएस टप कार्यक्रम सम्पन्न। कक्षा प्रतिनिधि, क्लब प्रतिनिधि र क्लब शिक्षकका बीचमा सौहार्दपूर्ण पदयात्रा। हाई स्कुल सिनियर इयरका विद्यार्थीहरूद्वारा विभिन्न विषयमा परियोजना कार्यको सफल प्रस्तुतिकरण। अन्त्यमा डिएसए समाचारबाट म सुनवी पोखरेल बिदा हुन चाहन्छु। बिदा हुनु अघि प्रमुख समाचारहरू पुनः एकपटक। डेवोक सिफल नाइट कार्यक्रमको समापन, कलेज काउन्सिलिङ सुसम्पन्न, स्पेसल बुक टक कार्यक्रमको आयोजना। धन्यवाद।